सो हामी 6th स्ट्रिङ ई मा प्ले गर्न गइरहेको छौं यो हो र सुरुमा फ्रेट नम्बर 1 मा यो फर्स्ट फिंगरले थिच्दिनुहोस् अनि यता आई ले बजाउनुहोस् अनि फ्रेट नम्बर 2 मा फिंगर 2 ले थिच्दिनुहोस् र अनि यता एम ले बजाउनुहोस् अनि यता थर्ड फ्रेट मा थर्ड फिंगरले अनि यता आई ले बजाउनुहोस् र यता फोर्थ फ्रेट मा फोर्थ फिंगरले र यता एम ले बजाउनुहोस् सो बेसिकली 1 2 3 4 र यता आई एम सुरुमा जब तपाई फर्स्ट फ्रेट देखि सेकेन्ड फ्रेटमा जानुहुन्छ त्यतिखेर सिर्फ सेकेन्ड फिंगरले मात्र थिच्नु पर्ने हुन्छ तर धेरै जस्तो बिगिनरले के गल्ती गरिरहेका हुन्छन् भने त्यतिखेर फर्स्ट फिंगरले नि थिचिरहेका हुन्छन् फर्स्ट फ्रेटमा र सेकेन्ड फिंगरले सेकेन्ड फ्रेटमा नै थिचिरहेका हुन्छन् र यही कन्टिन्यू गर्ने हो भने थर्ड फ्रेट सम्ममा तपाईको तीनटै फिंगर युज भइरहेको हुन्छ र फोर्थ फ्रेट सम्ममा त तपाईको त्यो पावर नपुगेर क्लियर बजिरहेको हुँदैन यस्तो बजिरहेको हुन्छ त्यो अपडेट गर्नलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने जब तपाई फर्स्ट फ्रेट देखि सेकेन्ड फ्रेटमा जानुहुन्छ त्यतिखेर सिर्फ सेकेन्ड फिंगरले मात्र थिच्नु पर्ने हुन्छ किनकि जुन अगाडि छ त्यही मात्र प्ले भइरहेको हुन्छ यतिखेर जस्तै हामी अहिले सेकेन्ड फ्रेटमा आइपुग्यौं त्यतिखेर फर्स्ट फिंगरलाई तपाई फर्स्ट फ्रेटमा फर्स्ट फिंगरले तपाई जति प्रेस गर्नुहोस् त्यो बजिरहेको हुँदैन सिर्फ यही मात्र बजिरहेको हुन्छ त्यही भएर जब तपाई अर्को फ्रेटमा जानुहुन्छ त्यतिखेर फर्स्ट फ्रेट चाहिँ अथवा जुन तपाईले प्ले गरिसक्नु भएको छ त्यो चाहिँ सिर्फ त्यहाँ रेस्ट मात्र गर्ने सो बेसिकली फर्स्ट फ्रेट देखि सेकेन्ड फ्रेटमा जाँदा सेकेन्ड फ्रेटले थिचिरहनु पर्छ यो फर्स्ट फिंगर रेस्ट भइरहेको छ त्यहाँ र थर्ड फ्रेटमा जाँदा फर्स्ट र सेकेन्ड फिंगर सिर्फ रेस्ट मात्रै गर्न थिच्ने होइन थर्ड फिंगरले थिच्ने हो र फोर्थ फ्रेटमा जाँदा फोर्थ फिंगरले मात्रै थिच्नु पर्ने हुन्छ फर्स्ट सेकेन्ड थर्ड फिंगरले सिर्फ रेस्ट मात्रै गर्ने त्यहाँ त्यति भए चाहिँ तपाईको यता पावर पनि पुग्छ र फोर्थ फ्रेटमा क्लियर बन्छ अर्को मिस्टेक भने के भने जब तपाई बजाउँदै जानुहुन्छ त्यतिखेर यो तपाईको फिंगर यो फ्रेट भित्र पसिरहेको हुँदैन पुरै यो चिप्लेर कोही बेला यहाँ आइरहेको हुन्छ यो त यहाँसम्म यो फोर्थ फ्रेटसम्म पुग्दैन र तपाईँ जति स्ट्रेच गर्ने कोसिस गर्नुहोस् यो कोही बेला यो चिप्लेर पुरै यहाँ आइरहेको हुन्छ जस्तै फर्स्ट फ्रेट त सेकेन्ड फ्रेट नि भयो थर्ड फ्रेट फोर्थ फ्रेटको बारेमा जति कोसिस गरे पनि यसलाई चिप्लेर अन्तिममा यहाँ थर्ड फ्रेटमा आइरहेको हुन्छ यो फोर्थ फिंगर त्यो अभोइड गर्नलाई के गर्नुहोस् भने यो बुढी उंगला गिटार होल्ड गर्दा अलिक तल लानुहोस् के हुन्छ भने यता तल जति तल लानुहुन्छ त्यतिखेर यता तपाईको फिंगर एकदमै स्ट्रेच भइरहेको हुन्छ त्यतिबेला तपाईको फिंगर फ्रेटमा पुगिरहेको हुन्छ के हुन्छ भने यो जब तपाई माथि लानुहुन्छ होल्ड गर्दा गिटार होल्ड गर्दा अलिक माथि लानुहोस् त्यतिखेर पुगिरहेको हुन्छ जस्तै मेरो यता हेर्नुहोस् फर्स्ट फ्रेटमा भयो सेकेन्ड फ्रेटमा थर्ड फ्रेटमा फोर्थ फ्रेटमा पुगिरहेको हुँदैन तर जब यसलाई यो बुढी उंगलालाई अलिक तल लानुहुन्छ त्यतिखेर यता हेर्नुहोस् फर्स्ट फ्रेटमा पुग्यो सेकेन्ड फ्रेटमा थर्ड फ्रेटमा फोर्थ फ्रेटमा जति तल लग्यो त्यति यता फिफ्थ फ्रेटसम्म स्ट्रेच गर्न सक्यो सिक्स्थ फ्रेटदेखि तल जाँदा यसो गर्नुहोस् 1 2 3 फोर्थ स्ट्रिङ बजाइसकेपछि फोर्थ फ्रेट बजाइसके पछाडि फर्स्ट फिंगरले यता फिफ्थ स्ट्रिङको फर्स्ट फ्रेट बजाउनुहोस् 1 2 3 4 नेक्स्ट स्ट्रिङ 1 2 3 4 नेक्स्ट 1 2 3 4 नेक्स्ट 1 2 3 4 नेक्स्ट 1 2 3 4 सो तलदेखि माथि जाँदा सिर्फ फिंगर लिफ्ट गर्दै जानुपर्ने हुन्छ जस्तै
अघि मैले भनेको थिएँ यो जुन फ्रन्टमा हुन्छ त्यही मात्र प्ले भइरहेको हुन्छ। सो यतिखेर यो 4th फ्रेट प्ले भइरहेको छ किनकि त्यही फ्रन्टमा छ। त्यो प्ले गर्नुहोस् र त्यो सही से प्ले गरिसके पछाडि त्यसलाई त्यो फिङ्गर लिफ्ट गर्नुहोस्। त्यो फ्रन्टमा 3rd फ्रेट भयो, सो 3rd को पालो, त्यहाँदेखि 2nd, त्यहाँदेखि 1st। सो बेसिकली यो 4th प्ले गर्नुहोस्, लिफ्ट गर्नुहोस्, लिफ्ट गर्नुहोस्, फेरि लिफ्ट गर्नुहोस्, त्यहाँदेखि माथि चढ्दा 2nd फिङ्गर 2nd स्ट्रिङको 4th फ्रेटमा जानुहोस् अनि 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 back to the beginning।